हेलो साथीहरु नमस्कार। तपाईहरुलाई स्वागत छ एक्सो इन्टरप्राइज च्यानलमा। म पङ्कजर्या। आज चाहिँ तपाईहरुलाई म esewa को बारेमा केही इन्फर्मेसनहरु दिन गइरहेको छु। यहाँहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि भिडियो हेरेर मन पर्छ भने लाइक शेयर कमेन्ट गरिदिनु होला। आजको टपिक्स तर्फ जाउँ। esewaलाई पहिला चाहिँ प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा esewa मात्रै हान्दा हुन्छ। esewa मोबाइल वालेट नेपाल भनेर आयो। यसमा क्लिक गरौँ। मेरोमा अलरेडी इन्स्टल भइसकेको छ साथीहरु। तपाईहरु इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नु होला। अनि यसमा इन्स्टल भइसकेपछि ओपन गरौँ है त। यसलाई ओपन गरौँ। ओपन भइसकेको छ। अनि यसमा गएर तपाईले यहाँ जानुस्। रजिस्टर गर्नुभएको छैन भने मेरोमा अलरेडी रजिस्टर छ। लगइन रहेछ। यसमा जानुस्। तपाईले लगइन गर्नुस्। अथवा तपाई रजिस्टर गर्नु भएको छैन भने रजिस्टर फर फ्रीमा जानुस्। तपाईको मोबाइल नम्बर टाइप गर्नुस्। तपाईको नाम चाहिँ सकेसम्म आफ्नै नागरिकतामा भएको नाम टाइप गर्नु होला। नागरिकतामा भएको नाम भयो भने पछि तपाईले भेरिफाई गर्दाखेरि चाहिँ नागरिकता चाहिने भएको भएर त्यो हाल्दा राम्रो हुन्छ। अनि त्यसपछि तपाईको जेन्डरमा जानुस्। जेन्डरमा मेल फिमेल अदर्स व्हाटएभर यु आर हैन, त्यसमा जानुस्। अनि त्यसपछि आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसनमा जानुस्। त्यसलाई टिक गर्नुस्। अनि प्रोसिडमा जानुस्। तपाईको रजिस्टर हुन्छ। अनि त्यसमा तपाईलाई एउटा ओटीपी कोड आउने छ। ओटीपी कोड आइसकेपछि त्यसलाई त्यही टाइप गरे अलरेडी त्यो आफै पनि हुन्छ। अटोमेटिकली टाइप पनि हुन्छ। अथवा तपाईले आफै टाइप गरेर त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईको रजिस्टर भइसकेपछि यहाँ साइन इनमा जानुस्। तपाईको नम्बर मेरो नम्बर यहाँ छ। मेरो नम्बरमा त्यसपछि एमपिन हान्नु पर्ने हुन्छ। म एमपिन हान्दिए। एमपिन अथवा पासवर्ड दुईटामा एउटा जुनसुकै हान्दा पनि हुन्छ। लगइन गरौँ। लगइन सक्सेसफुली भइसकेको छ। अनि यसमा तपाईको माथि एनपीआर डट छ। यो तपाईको एकाउन्टको ब्यालेन्स हो। तपाईको esewaमा कति पैसा छ भनेर त्यहाँ देखिन्छ। तपाईको त रिवार्ड पोइन्ट्स हो। यो तपाईले जति esewaमा कारोबार गर्नुहुन्छ त्यही अनुसारले रिवार्ड पोइन्ट आउने छ। अनि तपाईको यसमा लोड मनी भनेको चाहिँ तपाईको बैंक खाताबाट तपाईले esewaमा पैसा लोड गर्न सक्नुहुन्छ। लोड मनीमा जानुस्। तपाईले मोबाइल ब्याङ्किङ थ्रु इन्टरनेट ब्याङ्किङ एटीएम कार्डको पनि हुन्छ हैन। यसमा भिजा कार्ड मास्टर कार्ड हैन, तपाईले क्रेडिट कार्ड जुनसुकै युज गर्न पनि सक्नुहुन्छ। क्याश पोइन्ट भयो। तपाई नयाँ हुनुहुन्छ भने तपाईलाई अलिकति गाह्रो हुन्छ। नत्र यो तपाईहरु नजिकैको esewa त्यो पसलहरु हुन्छ त्यसमा गएर पनि गर्न सक्नुहुन्छ। काउन्टर डिपोजिट भनेको ब्याङ्कमा गएर पनि गर्न सकिन्छ। ब्याङ्क esewaमा पैसा लोड गर्न। अनि तपाईले पैसा तपाईको खातामा भएको पैसा अरु तपाईको आफ्नै साथीलाई पनि पठाउन मिल्ने हुन्छ। सेन्ड मनीमा जानुस्। तपाईले पठाउन चाहेको साथीको esewa आईडी मोबाइल नम्बर हाल्नुस्। त्यसपछि तपाईले पैसा कति पठाउने हो अमाउन्ट टाइप गर्नुस्। पर्पज के हो पर्पजमा यहाँ सिलेक्ट गर्न मिल्छ। सिलेक्ट गर्नुस्। अनि रिमार्क्समा केही लेख्नुस्। तपाईले आफैलाई थाहा पाउनको लागि के हो भनेर नरेसनमा हुन्छ त्यो। अनि तपाईले तपाईको esewa खातामा भएको पैसा चाहिँ तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले ब्याङ्क ट्रान्सफरमा जानुस्। अनि मेरोमा अलरेडी सेभ पनि छ हैन। यो दुईटा ब्याङ्क एकाउन्ट सेभ छ। यसमा जाने तपाईले यही गएर टच गर्दा मात्रै पनि तपाईको अमाउन्ट मात्रै हाले पनि हुन्छ। प्रोसिड चेक ट्रान्सफर गर्नुस्। अनि प्रोसिड गरेपछि तपाईको खाता हुन्छ। तर यसमा एउटा फाइदा भनेको के छ भने साथीहरु एउटा ब्याङ्क एकाउन्ट चाहिँ फ्रीमा ट्रान्सफर गर्न मिल्छ। अथवा अरुमा चाहिँ तपाईले सेभ गर्नु प्राइमरी एकाउन्ट बनाउनु भएको छैन भने चार्ज लाग्न सक्छ। पैसा हेरिकन कति हो। त्यसपछि यसमा रेमिटेन्स सुविधा पनि रहेको छ।
रेमिटेन्समा जाने यसमा सिटी एक्सप्रेसको रेमिटेन्स तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँले आएको गएको के छ कसो छ बुझ्न सक्नुहुन्छ यसमा अनि तपाईँले अब टपअप गर्न मोबाइलमा रिचार्ज गर्नको लागि टपअपमा जानुहोस् यसमा तपाईँको 10 अङ्कको नम्बर मोबाइल नम्बर हाल्नुहोस् लाइक 984745599000 होइन एनटिसी प्रिपेड भनेर आयो यसमा कति पैसा हाल्नुहुन्छ 500 हाल्ने हो कि यसमा तपाईँको कति कमिसन आउँछ इसेवा क्यासब्याक हुन्छ तपाईँको 2% क्यासब्याक हुन्छ होइन 10 रुपियाँ क्यासब्याक आउँछ तपाईँको 490 रुपियाँ खर्च हुन्छ प्रोसिड गर्नुहोस् 3 नम्बरमा पैसा जानेछ तपाईँले यसबाट बिजुलीको बिल पनि तिर्न सक्नुहुन्छ हेर्नुहोस् बिजुलीको बिलको लागि तपाईँको काउन्टर तपाईँ कुन ठाउँमा हो जस्तो यहाँ अराखाँचीमा छौँ अराखाँचीमा गइसकेपछि तपाईँको एससी नम्बर तपाईँको बिजुलीको कार्ड हुन्छ जुन तपाईँलाई विद्युत प्राधिकरणले दिएको हुन्छ त्यसमा लेखेको हुन्छ नभए तपाईँले त्यो जुन बिजुली विद्युत अफिसमा गएर पैसा तिर्नुहुन्छ त्यसमा पनि हुन्छ एससी नम्बर र कस्टमर आइडी भनेर त्यसमा चेक गर्नुभयो भने तपाईँको डिटेल देखाउनेछ मेरोमा अलरेडी सेभ छ पाल्पा होम भनेर यसमा चाहिँ तपाईँले मेरो चेक गर्न सक्नुहुन्छ नाम होइन मेरो नाम छ यहाँ बिजुलीको यसमा सिरियल नम्बर 013.24.135 कस्टमर आइडी 31284 होइन काउन्टर पाल्पा डिस्ट्रिक्ट भयो टोटल ड्यू चाहिँ 624 रुपियाँ छ यसमा वैशाख र जेठको बाँकी रहेको छ यसमा गएर तपाईँले एडभान्स पेमेन्ट गर्न पनि सक्नुहुन्छ नभए प्रोसिड मात्रै गर्दा पनि हुन्छ तपाईँले कन्फर्म गरिदिनुहोस् तपाईँको बिजुलीको बिल तिरिनेछ सजिलो घरमै बसी इसेवाले तिर्न सकिनेछ इसेवाबाट अब तपाईँ ब्याक जानुहोस् खानेपानीको कुनै तपाईँलाई ती पैसा तिर्नुपर्ने छ भने जानुहोस् काउन्टर चेक गर्नुहोस् जुनसुकै काउन्टर हो तपाईँको त्यसमा तिर्न सक्नुहुन्छ इन्टरनेटको बिल पनि तिर्न सक्नुहुन्छ यहाँबाट तपाईँले वर्ल्डिङमा जानुहोस् वर्ल्डिङको युजर नेम के हो तपाईँको त्योमा टाइप गर्नुहोस् सजिलै तिर्न मिल्नेछ सबै छ भानेट सुविसु टेक माइन्स क्लासिक टेक सबै छ यसमा होइन ब्याक जानुहोस् अनि तपाईँले एयरलाइन्स टिकटहरू पनि काट्न मिल्छ यसमा होइन फ्लाइट टिकटहरू तपाईँ कहाँबाट 1 वे जाने हो कि 2 वे जाने हो कि माउन्टेन फ्लाइट हो कि होइन तपाईँ 1 वेमा जानुहोस् तपाईँ यहीँ ड्राइभ काठमाडौँ टु पोखरा लेखेको छ डेट गर्नुहोस् फाइन फ्लाइट्समा गयो अहिले त लकडाउन छ होइन नत्र तपाईँको त्यहाँ फ्लाइट भेटाएर तपाईँको पैसा कतिको हो त्यहीँ सबै देखाएको हुन्छ क्यासब्याक पनि आउनेछ त्यसमा तपाईँको बस टिकट पनि रहेको छ यसमा तपाईँ कहाँबाट कहाँ जाने यो पनि सर्च गर्न मिल्छ पैसा यसबाट तिरेर तपाईँलाई एउटा म्यासेज आउनेछ मोबाइलमा त्यही म्यासेजको अनुसार तपाईँ बसमा पनि जान सक्नुहुन्छ टिभीको पनि रहेछ यहाँ टिभी तपाईँको डिस होम क्लियर टिभी मेरो टिभी धेरै छन् यसमा होइन वर्ल्डिङको पनि छ यसमा बिजुली के अरे टिभीको पैसा पनि तिर्न सक्नुहुन्छ स्कुल फी पनि रहेछ स्कुल फीमा जानुहोस् मन्टेश्वरी हो कि तपाईँको स्कुल फी पेमेन्ट हो कि कलेजको हो कि होइन सफ्टवेयरको पनि इक्जाम फी ब्ला ब्ला रहेछ यसमा मन्टेश्वरी फीमा जानुहोस् जस्तो मेरो एउटा स्कुल छ युरो किड्स थापाथली होइन हिरो किड्स नेपाल थापाथली लेखेको छ यसमा जाने बच्चाको नाम ल्याउनुहोस् लेभल कुन लेभल हो यहाँ टाइप गर्ने यहाँ सिलेक्ट टिक लाउँदा पनि हुन्छ अनि इयर लेख्दा हुन्छ 75 76 77 कति हो होइन कुन महिनाको पैसा तिर्दै हुन्छ तपाईँले वैशाख जेठ असार होइन अनि रोल नम्बर लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ त्यति थाहा छ भने लेख्नुहोस् नभए तपाईँले ब्ला ब्ला 1 2 3 जे लेख्दा पनि हुन्छ सेक्सन पर्दैन खासै कम्पलसरी छैन मोबाइल नम्बर तपाईँको आफ्नो कम्पलसरी राख्नुपर्ने हुन्छ अनि एमाउन्ट कति तिर्ने हो त्यो पनि लेख्नु तपाईँको डिपोजिटरको नेम ड्याडी मम्मी के हो तपाईँ त्यो पनि टाइप गर्नु होला होइन रिलेसनसिप यहाँ लेखेको छ तपाईँले प्रोसिडमा जानुहोस् पैसा तिर्न मिल्छ ओके अनि ब्याक जानुहोस् यहाँ धेरै सुविधाहरू छन् इन्सुरेन्सको पनि छ क्रेडिट कार्डको फाइनेन्स होइन इएमआई होटेलको पनि छ रिचार्ज कार्डहरू पनि आइहाल्यो होइन मुभीहरू धेरै चिज छ
तपाईँले यसबाट गर्न सक्नुहुन्छ। यसमा तपाईँ स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ, तपाईँले कति खर्च गर्नुभयो त्यो यसमा तपाईँको सबै डिटेल आउनेछ। अनि तपाईँ माई पेमेन्टमा जानुहोस्, तपाईँले के तिर्नुभयो यहाँ पनि तपाईँको सबै डिटेल आउनेछ। हस् धन्यवाद। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो कमेन्ट गर्नुहोस्। मन पर्यो भने लाइक सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।